विश्लेषण हामीले पहिलेदेखि भन्यौँ नेपालका कम्युनिस्ट पार्टीहरू जिम्मेदार छैनन्, उहाँहरू द्वैध मनस्थितिमा हुनुहुन्छ भने हाम्रो पहिलेदेखिको विश्लेषण हो। होइन, आवश्यकताले गरायो। हामीले प्रधानमन्त्री बन्न खोजेका पनि होइनौँ, हामीले सरकारको नेतृत्व गर्न खोजेका पनि होइनौँ। हामीलाई नेपाली जनताले दिएको म्यान्डेट प्रमुख प्रतिपक्षको रूपमा छ भन्ने हामीले महसुस गरेको हो। र जति बेला नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतको ठुलो सरकार बन्यो, दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा बसे, हामीलाई के लाग्यो भने यो मौका यदाकदा मात्रै आउँछ, यो सरकार सफल हुनुपर्छ भनेर हामीले एकदमै त्यति बेला पनि हरेक ठाउँमा हाम्रो अभिव्यक्तिहरू हेर्नु भने हामीहरूले त्यो सरकार सफल होस् भन्ने नै रचनात्मक प्रतिपक्षको भूमिका हामीले संसदमा पनि गऱ्यौँ। त्यो हाम्रो कमजोरी थिएन, हामी सक्थ्यौँ, हामी त्यसलाई अर्को रूपले पनि लिएर जान सक्थ्यौँ, तर हामीले रचनात्मक प्रतिपक्षको भूमिका गऱ्यौँ। हामीलाई के लाग्यो भने 15 सालमा बिपी कोइरालाको सरकार बनेको थियो, त्यति बेला बिपी कोइरालाको सरकार राजा महेन्द्रले 17 सालमा अपदस्थ गर्दै गर्दा 30 वर्ष घनघोर अन्धकारमय बाटोमा पञ्चायती कालरात्रि हामीले भोग्नु पर्यो, धेरै मान्छेले ज्यान गुमाउनु पर्यो, धेरै मान्छेले निर्वासनमा जानु पर्यो, धेरै मुलुकले दुःख भयो। आज मुलुक कुनै कहाँ पुग्थ्यो? सिङ्गापुरको ठाउँमा हुन्थ्यो। हामीलाई के लाग्यो भने ठिक छ, हामी त हार्यौँ, हामी त पराजित भयौँ, हामी त प्रतिपक्षमा छौँ, तर 2/3 बहुमतको सरकार त बन्यो नि, यो सरकारलाई यो राष्ट्रले उपयोग गर्नुपर्छ। हामी चाहन्थ्यौँ केपी ओलीको नेतृत्वमा बनेको नेपाल कम्युनिस्ट पार्टीको सरकार सफल होस्, राम्रो गरोस्, समृद्धिको यात्रा गरोस् चाहन्थ्यौँ। तर त्यो बाटो हामीलाई दुःख छ, त्यो फेरि एउटा अन्यायको बाटोतिर जान थाल्यो, फेरि संवैधानिक संरचनाहरू कुल्चिन थाल्यो, फेरि सम्पूर्ण सिर्जना गर्न थाल्यो। त्यसले गर्दाखेरि हामीहरू विवश भएर सोचिरहेका थियौँ र अन्य राजनीतिक घटकहरू त्यति बेला केपी ओलीले त आफ्नो पार्टी पनि बचाउन सक्नु भएन, आफ्नो घरै बचाउन सक्नु भएन, फेरि छत विच्छेदको पार्टी र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले, माधव नेपालजीले लगायतका सबैले मिलेर शेरबहादुरजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, हाम्रो सभापतिजी प्रधानमन्त्री बन्न लालायत हुनुहुन्थेन। त्यो परिस्थितिमा संविधानको रक्षाका लागि, हामीले बनाएको सिस्टमको सम्वर्धनका लागि हामीले यो दायित्व निर्वाह गऱ्यौँ। मैले तपाईँलाई भने यदि यो एमसिसी राष्ट्रघाती छ भने राष्ट्रघाती सम्झौतामा नेपाली काङ्ग्रेसले भूमिका गर्छ, नेपाली काङ्ग्रेस अगाडि बढ्छ। यो एमसिसीलाई राष्ट्रघाती हो भन्ने आदरणीय नेताहरू जो ड्यासमा बसेर गर्नुहुन्छ र संसदमा द्वैत चरित्र प्रदर्शन गर्नुहुन्छ, एकातिर सरकारमा पनि हुनुहुन्छ, एकातिर फर्र झन्डा हल्लाएर क्याबिनेटको आनन्द पनि लिइराख्नु भएको छ, सरकारको उपयोग पनि गरिराख्नु भएको छ, अर्कोतिर सडकमा जिन्दाबाद र मुर्दाबाद पनि गर्दै हुनुहुन्छ र आफ्ना कार्यकर्ता र आफ्ना भारतीय जनतालाई त्यसमा उतारी पनि राख्नुहुन्छ। उहाँहरूले यो विषयमा सोच्ने कुरा के हो भने यो भूमिका उहाँहरूले के राम्रो गरिराख्नु भएको छ। यदि यो राष्ट्रघाती हो भने त उहाँका नेताहरू सबभन्दा पहिले राष्ट्रघाती हुने त, माधव नेपालदेखि, झलनाथ कनालदेखि, बाबुराम भट्टराईदेखि, के भन्छ चाहिँ नि प्रचण्डदेखि केपी ओलीजीसम्म राष्ट्रघाती हुनुभयो नि त। यो अहिले हिजो जुन हामीले प्रस्ताव गऱ्यौँ, जसका पक्षमा हिजो यत्रो देशमा बमण्डल मचिएको छ, आज देश पुरा ध्रुवीकृत भएको छ, हामीलाई पनि चिन्ता छ। आम जनताका बिचमा एमसिसीलाई जसरी हामीले लिएर गयौँ, यहाँका पोलिटिकल पार्टीले लिएर गए, त्यो कुराले कस्तो खालले परिस्थिति सिर्जना भएको छ। आज हाम्रो समाज विभक्त भएको छ, आम जनताहरूमा एकदम मत विभाजन भएको छ। यसले लामो दूरीमा नेपाललाई कस्तो हालतमा लैजान्छ हामी पनि चिन्ता गरिरहेका छौँ। तर यो किसिमले कमसेकम पोलिटिकल पार्टिजहरूले, राजनीतिक दलहरूले, एक नेकपा एमाले जस्तो राजनीतिक दलले स्पष्ट बोल्नु पर्यो। नेकपा माओवादी, के भन्छ नेपाल कम्युनिस्ट पार्टी, समाजवादी, यस स्पष्ट रूपले बोलेर कमसेकम नेपाली जनताका अगाडि स्पष्ट दृष्टिकोण राख्नुपर्ने हो। सत्तामा भए पनि त्यही दृष्टिकोण राख्नुपर्ने हो, सत्तामा नभए पनि त्यही दृष्टिकोण राख्नुपर्ने हो। तर द्वैत बालोटारमा बसेर सहमति गर्ने, एमसिसी जाल टेबल गर्ने, संसद भवनमा आएर फेरि के भने जिन्दाबाद मुर्दाबाद गर्ने, आफ्ना मान्छेहरूलाई उतार्ने, यो द्वैध मनस्थिति, द्वैध कुराहरू रिपोर्टर्सलाई मारेर एउटा कुरा भन्ने, अहिले गएर खुचुक्क सामान्य प्रधानमन्त्रीजीसँग बसेर अर्को कुरा गर्ने, यो मनोविज्ञानबाट उहाँहरू जबसम्म निस्किनुहुन्न मुलुकले निकास पाउँदैन, अप्ठ्यारो हुन्छ। हामीलाई के लाग्यो, बस यो सम्झौता, यो पैसा त के भने यत्रो 10 वर्ष द्वन्द्वमा फस्यो मुलुक, यत्रो राजनीतिक अस्थिरताबाट गुजियो, त्यही कारण हामीले अब थ्रेसहोल्डहरू सबै मेन्टेन गर्छौँ, मुलुकलाई समृद्धिको बाटोमा लिएर आउँछौँ, सुखी नेपाली र समृद्ध नेपाल बनाउँछौँ भनेर हामीले आग्रह गरेर, आफूले इनिसिएसन लिएर, आफूले अगाडि बढेर देऊ न बाबा भनेर मागेर, त्यो पनि अनुदान मागेर हामीले मुलुकलाई समृद्धिको बाटोमा लिएर जानु पनि उहाँहरू सुरु गर्नुहुन्छ। उहाँहरूको पालामा सबै चिजहरू हुन्छ। नेपाली काङ्ग्रेसले त्यसको ओनरसिप लियो, आज पनि लिएको छ, हिजो पनि लिएको थियो र भोलि हुने परिणामको पनि नेपाली काङ्ग्रेस जिम्मेदार हुन्छ। नेपालमा एउटा अनुदान हो, यो ग्रान्ट हो, यो अमेरिकन गभर्मेन्टले चाहिँ नि यो एमसिसी थ्रुबाट दिने ग्रान्ट हो। यो नेपालको हितमा छ, यसले नेपाललाई भलो नै गर्छ, नेपालको पूर्वाधार विकास र के भन्छ यो विद्युतीकरणको क्षेत्रमा यसले राम्रो योगदान पुर्याउँछ भन्ने नै हाम्रो बुझाइ हो। यो फेरि अहिलेको हाम्रो बुझाइ होइन। यो एमसिसी जति बेला आयो, वास्तवमा एमसिसीको कन्सेप्ट
2004 मा आयो। हामीले एग्रिमेन्ट त 2017 सालमा गरे हो। 2017 मा गऱ्यौँ। त्यहाँ यत्रो बिचको डिफरेन्सेसमा यो एमसीसीले एउटा आकार लियो। हामी हिजो प्रतिपक्षमा थियौँ। रमाइलो कुरा के भने अहिले भर्खर मेटमजीको कुरा, अन्य नेताहरूको कुरा म सुन्दै थिएँ। वास्तवमा यो एमसीसीको कुरा कहाँबाट आयो त भने नेपाल सरकारले, नेपालले माग्यो, नेपालले मागेको हो। यो अमेरिकाले थोपरेर नेपाललाई दिएको चिज होइन, यो ऋण पनि होइन। यो अनुदान मलाई देऊ न बाबा भनेर नेपालले माग्यो। कसको पालामा सुरु गर्यो भने माधव नेपालजी प्रधानमन्त्री भएको बेलामा सुरु भयो, आज सुरु भएको होइन। त्यसमा यो सम्झौतामा माधव नेपालजीले पनि काम गर्नुभएको छ। त्यति मात्रै होइन, त्यसपछि झलनाथजीले काम गर्नुभएको छ। त्यति बेलाका अर्थमन्त्री भरतमोहनजी एमसीसी जानुभएको छ कुरा गर्नको लागि, र त्यति बेला एमसीसीको यो अनुदान प्राप्त गर्नको लागि आवेदन गर्नुभएको छ। त्यसपछि यो प्रक्रियाहरू सुरु भएको छ। बाबुरामजीको पालामा थ्रेसहोल्ड एक्सेप्ट भएको छ। थ्रेसहोल्डको लागि सबै कुराहरू बाबुरामजीको पालामा सुरु भयो। त्यसपछि खेलराजजीले काम गर्नुभयो। त्यसपछि प्रचण्डजीले काम गर्नुभयो। त्यसपछि सुशील कोइरालाले काम गर्नुभयो। त्यसपछि फेरि केपी ओलीजीले काम गर्नुभयो। अहिले भएका सम्पूर्ण नेतागणले, प्रधानमन्त्रीजीहरू 6-7 जना प्रधानमन्त्रीजीहरू र टोटल ब्युरोक्रेसी यो 10 वर्ष 12 वर्षको बिचमा सम्पूर्ण ब्युरोक्रेसी यसमा इन्भल्भ छ। यसमा मुख्य सचिव इन्भल्भ छन्, अर्थ सचिव इन्भल्भ छन्, तत्कालीन अर्थमन्त्रीहरू इन्भल्भ छन्, नेपालको कानुन मन्त्रालय इन्भल्भ छ। सम्पूर्ण प्रशासनिक संयन्त्र इन्भल्भ भएर यो चिजको डिजाइन भयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा त खालि 2017 मा यसमा सिग्नेचर भयो, त्यसको ओनरसिप लियो। तर नेपाली काङ्ग्रेसले हिजो प्रतिपक्षमा हुँदाखेरि पनि, हिजो केपी ओलीजीले संसदमा यो प्रस्तावलाई लैजाँदै गर्दा पनि हामीले स्पष्ट रूपले हामी यसको पक्षमा छौँ भनेर देख्यौँ, उभियौँ। हिजो यो प्रस्ताव सम्झौता हुँदै गर्दाखेरि पनि काङ्ग्रेस उभियो र आज पनि काङ्ग्रेसले आफ्नो दायित्व निर्वाह गरेको छ। हामी कतै द्वैध मनस्थिति र द्वैध मानसिकतामा छैनौँ, हामीहरू स्पष्ट छौँ। र यसका अन्तर्वस्तुहरूलाई जसरी गिजोलिएर यो अन्तर्राष्ट्रिय राजनीतिको क्रीडास्थल बनाउन खोजियो नेपाललाई, र यो यहाँको भू राजनीतिक परिस्थितिको जस्तो किसिमले सामरिक महत्त्वलाई जस्तो किसिमले बिथोल्न खोजियो, यसका लागि हामी नेपालका कम्युनिस्ट पार्टीका नेताहरू, नेपालका कम्युनिस्ट पार्टीहरूको भूमिका देखेर दुखित छौँ। संवैधानिक रूपमा पनि ठिक छैन या यो पास गर्ने कुरा असंवैधानिक छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्छु। र तेस्रो कुरो, यसमा नियत नै बेठिक छ। अमेरिकाको नियत पुरो बेठिक छ। अब यो इन्डो पेसिफिक स्ट्र्याटेजी, यसको स्थापना किन भयो, अथवा इन्डो पेसिफिक स्ट्र्याटेजीको एउटा पार्टको रूपमा यसले डिफिनेसन किन गरिरहेको छ भन्ने कुरा, अब यसकारणले हामीले अब इन्डो पेसिफिक स्ट्र्याटेजीको एउटा पार्ट भइसकेपछि यो सेक्युरिटीसँग जोडिन्छ। सेक्युरिटीसँग जोडिने बित्तिकै यो अब अमेरिका नेपालमा प्रवेश गरिसकेपछि जुन हाम्रो नीति असंलग्नता नीति छ, यो असंलग्नता नीतिलाई पनि च्यालेन्ज गर्ने काम गर्छ। यदि एमसीसी प्रोजेक्ट हामीले लागू गर्यो भने कुनै न कुनै तरिकाले हामीले अमेरिका प्रो अथवा अमेरिकाको पक्षमा देखिन्छौँ। र यसको जुन हाम्रो असंलग्नता नीति छ अथवा कुनै पनि साइडतिर संलग्नता नहुने, सबैसँग ब्यालेन्स डिस्टेन्स कायम राख्ने, यसको विपक्षमा जाने कुरा हुन्छ। त्यो कारणले पनि हामीले एमसीसी बेठिक छ भन्ने कुरा गरिरहेका छौँ। र धेरै पटक अमेरिकन अधिकारीहरू, जो दक्षिण एसिया हेर्ने अमेरिकन अधिकारीहरू पनि पटक पटक एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजीभित्रको एउटा पार्ट हो भनिसकेपछि यसमा अब कन्फ्युज हुनुपर्ने जरुरी छैन। यो सेक्युरिटीसँग जोडिएको छ, वेपन्ससँग जोडिएको छ, अरू चिजसँग जोडिएको कारणले यो बेठिक छ। अथवा हामी कुनै न कुनै तरिकाले थर्ड जुन वर्ल्ड वारको पनि तयारी भइरहेको छ, अब त्यो बेला हामीले बेठिक ठाउँमा पुग्छौँ भन्ने कुरा हो। र चौथो कुरा के हो भने, यदि एमसीसी प्रोजेक्ट अहिले नेपाली कम्युनिटीले अथवा समाजले मन नपराउँदा पनि सांसदबाट पास हुने बित्तिकै एक खालको सांसदप्रति, संसदीय व्यवस्था प्रणालीप्रति, नेपालको राजनेताप्रति नेपाली समाजको नेगेटिभ एटिच्युड बन्न जान्छ। त्यसले पनि हामीले म्यानेज त्यो गर्नुपर्ने छ। यो कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र अर्को कुरा, अब जहाँसम्म एकीकृत समाजवादी पार्टीले के गर्छ, यहाँलाई थाहा छ। हामीले अस्ति मात्रै, हिजो मात्रै हाम्रो मिटिङ बसेको छ, सचिवालयको स्थायी कमिटीको मिटिङ बसेर एउटा निर्णय गरेका छौँ। यही पोजिसनमा अथवा यस्तै परिस्थितिमा हामी एमसीसी प्रोजेक्टलाई लागू गर्दैनौँ अथवा पास गर्दैनौँ भन्ने कुरा हामीले डिक्लियर
जनताले सुन्ने गरी बुझ्ने गरी बताइसकेका छौँ। त्यसैले एमसीसीको पक्षमा लाग्ने कुरा अथवा मतदान गर्ने कुरा कुनै पनि हालतमा हामीले हाम्रो पार्टीको तर्फबाट हुँदैन र फेरि न्युट्रल बस्ने कुरा अथवा बहिष्कार गर्ने कुरा पनि हुँदैन। बाकाइदा हामीले एमसीसी को पक्षमा मतदान गर्ने पोजिसन आयो भने हामीले विपक्षमा मतदान गर्छौँ। यो कुरा र जहाँसम्म अब गठबन्धनका कुरा के हुन्छ, अब जुन बेला हामीले गठबन्धन बनाउँदै थियौँ हामीले एमसीसीको विषयमा हाम्रो गठबन्धनभित्रका मिनिमम प्रोग्राम अथवा पोलिसीभित्र परेको थिएन। त्यसैले एमसीसी भन्ने चिज सहायक चिज हो। गठबन्धनलाई टुटाउने या टिकाउने बचाउने जोगाउने विषयमा यो एमसीसी प्रोजेक्टले खास ठुलो भूमिका निर्वाह गर्न सक्दैन। हामीले गठबन्धन बनाएर राख्दाखेरि एउटा डिफ्रेन्ट पोजिसन थियो नेपालमा। यदि हामीले गठबन्धन बनाउन नसकेको भए या यो पोजिसनमा पुग्न नसकेको भए सम्भवतः मुलुकको प्रणाली रहने थिएन। संवैधानिक सर्वोच्चताको जुन कुरा छ, कानुनी राज्यको कुरा छ, त्यो कुनै पनि चिज रहने थिएन। मुलुक एउटा ठुलो अराजकताको दिशामा फसिसक्ने थियो। त्यो कारणले त्यो उद्देश्य प्राप्तिको लागि या मुलुकको संवैधानिक सर्वोच्चता कानुनी राज्य या प्रणालीलाई स्थापित गर्नको लागि हामीले गठबन्धन बनाएका छौँ। त्यो कारणले एमसीसी एउटा प्रोजेक्टको कारणले अथवा एमसीसी पास हुने फेल हुने कारणले गठबन्धन टुट्ने कुरा हुँदैन। हामीले कमिङ इलेक्सनसम्मै अब गठबन्धन बनाएरै जानुपर्छ। कम्तीमा नेपालको संवैधानिक सर्वोच्चतालाई कायम राख्दै नेपालको प्रणालीलाई जोगाउने कुरामा पनि यो गठबन्धनको भूमिका रहन्छ। त्यसकारणले हामीले सरकारबाट बाहिरिने कुरा हामीले सोचेका छैनौँ। अब यो हजुरले सोच्नु भएको छैन गठबन्धन रहिरहोस्, एमसीसी फेल होस् भन्ने चाहना हुनुहुन्छ, नेपाली कांग्रेसले मान्छ? नै अब त्यो त मान्ने नमान्ने तपाईहरु जतिको चतुर त नेपाली कांग्रेसका अहिलेका प्रधानमन्त्री त छैन। नै मान्ने नमान्ने होइन, नै मान्ने नमान्ने उहाँहरूको कुरा हो, तर सकभर हामी गठबन्धनलाई जोगाएर जानुपर्छ भन्ने कुरा हो। जोगिने आधार देखाइदिनुस् न, आधार भनिदिनुस् न सम्पूर्ण जनताहरूले तपाईलाई। यसलाई आधार त चाहियो नि त। हैन यो टेबल एमसीसी फेल गराउँछौँ तर गठबन्धनमा रहिरहन्छौँ भन्दाखेरि नेपाली कांग्रेसले मान्ला? नै अहिले नेपालको अथवा हामी सबै पत्रकार अथवा नेपाली समाजको एउटा बेठिक मनोविज्ञान के छ भने सांसद भन्ने बित्तिकै हुइप लागू गर्नै पर्ने, पार्टीले बेठिकै निर्णय गरे पनि त्यसको पक्षमा ल्याप्चे हान्नु पर्ने जुन नेपाली समाजको मनोविज्ञान छ यो पुरै बेठिक छ। त्यसैले कम्तीमा सांसद पनि ठिक बेठिक चयन गर्न सक्ने छान्न सक्ने उसँगको मनोविज्ञान या दृष्टिकोण हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो एमसीसी प्रोजेक्टको विषयमा नेसनल इन्ट्रेस्ट भइसकेपछि यसलाई सांसदहरूले फ्री छोड्नुपर्छ। कुनै पनि प्रकारको हुइप लागू हुनु हुँदैन। पास भए पनि ठुलो चिज उपलब्धि हासिल गर्यो भन्ने कुरा सोच्नु हुँदैन। फेल भयो पनि सबै गुम्यो भन्ने कुरा पनि सोच्नु हुँदैन। यदि यो ठाउँमा पुग्यो भने यो गठबन्धनको सरकार टिक्छ रहन्छ। भनेपछि अब तपाईहरु 12 गते के गर्नुहुन्छ? अब 12 गते त भर्खरै छलफल सुरु हुन्छ नि त। हामी छलफलमा भाग लिन्छौँ, सहभागी हुन्छौँ। अब 16 गते भित्र पास गर्नुपर्ने कुरा छ। 16 गते पास गर्ने बेला अथवा फेल गर्ने बेला हामी फेल अथवा विपक्षमा भोट गर्छौँ। 100% छ। 100%। त्यो दिन तपाईहरुको सांसदहरु बिरामी भएर नआउने त हुँदैन? नै सबै आउनुहुन्छ। अब विपक्ष मतदान गर्ने सरकार बसिरहने होइन, त्यही त म भने त। अब कहिलेकाहीँ अब धेरै देशको तपाईहरु एक्जाम्पल या संसदीय प्र्याक्टिस हेर्नुभयो भने आफ्नै सरकारले ल्याएको नीतिको विपक्षमा भोट पनि गर्छ र त्यही पार्टीको सरकारमा पनि रहिरहन्छ। आफ्नै पार्टीको सरकारले ल्याएको उसमा विपक्षमा मत जाहेर गरिरहन्छ तर पनि धेरै यो सामान्य कुरा मान्छन्। त्यसैले तपाईहरुको राजनीतिक दलको तर्फबाट आम नागरिकले बुझ्न पर्ने भयो एमसीसी पक्कै फेल गराउनको लागि नेकपा तपाईहरु समाजवादीहरु लाग्नु भएको छ भन्ने कुरा तपाईहरुको सांसदहरु लाग्नु भएको छ भने ढुक्क भए हुन्छ? एकदमै कन्फिडेन्सको साथ बस्दा हुन्छ, बुझ्दा हुन्छ। भनेपछि कांग्रेस मात्रै बोकाउने भयो? होइन, बोको या के भन्छ खसी भन्दा पनि अब त्यही हुने भयो त। अब कांग्रेसले मात्रै चाहेको भन्ने कुरा देखाउने एउटा बाटो त बन्दै त। नै तर होइन, म यहाँहरूको बिचमा बताउन चाहन्छु, म बडो दुःखको साथ बताउन चाहन्छु। नेपालको राजनीतिक दल अथवा नेताहरूसँग खास गरेर धेरै राम्रो क्यापेसिटी छैन है। अब यो एमसीसीको प्रोजेक्टको विषयमा पनि जुन बेला कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि एमसीसी थ्रेसहोल्ड सुरु भएको छ। अब काङ्ग्रेसको कुरो त ठिक छ छोडिदिउँ होइन, ऊ सुरुदेखि
एमसिसीलाई एउटा स्टेजबाट अर्को स्टेजमा ग्रो गर्नको लागि जुन भूमिका निर्वाह गरेको छ अहिले पनि ठिक छ, त्यो गरिरहेछ। तर केपी ओलीको पार्टी ऊ आफू प्रधानमन्त्री हुँदा, विष्णु पौडेल अर्थमन्त्री हुँदा एमसिसी प्रोजेक्ट लिनको लागि यसको प्रोग्राम कस्तो हुने त्यो विषयमा एउटा आयोग गठन भएको छ। त्यसपछि आफू प्रधानमन्त्री भएको बेला युवराज खतिवडा अर्थमन्त्री भएको बेला अनि फेरि एमसिसी पास गर्नको लागि क्याबिनेट डिसिजन गरेर संसद सचिवालयमा दर्ता भएको छ। भनेपछि आफू प्रधानमन्त्री हुँदा अथवा आफ्नो सरकार प्रधानमन्त्री हुँदा एमसिसी ग्रो गर्नको लागि भूमिका निर्वाह गर्ने अनि आज बाहिर हुने बित्तिकै यसको विपक्षमा उठ्ने कुरा, प्रस्तुत हुने कुरा धेरै बेठिक कुरा हो। त्यसमा तपाईँको पार्टी सरकारमा रहन्छ? सरकार रहन्छ, सरकारबाट बाहिरिँदैन? बाहिरिँदैन। समर्थन फिर्ता गर्दैन? समर्थन गरेन, होइन समर्थन फिर्ता लिन्छ लिँदैन? लिँदैन। सरकारले दिएको समर्थन यथावत राख्छ? यथावत रहन्छ, सरकारमा रहन्छ।